के तपाईँ जापानमा हुनुहुन्छ? यदि जापानमा हुनुहुन्छ भने यो भिडियो विशेष गरी तपाईँहरूको लागि स्पेशल रहेको छ। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ तपाईँहरूकै आफ्नै युट्युब च्यानल फ्यामिली सपोर्ट किचनमा। साथीहरू, आजको टपिक सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला है त, जसले गर्दा मलाई आगामी दिनहरूमा यस्तै खालको भिडियो बनाउन हौसला मिलोस्। ल साथीहरू, आजको टपिक सुरु गरौँ है त। फ्राइड चिकन बनाउनको लागि मैले यहाँ रेडिमेड फ्राइड चिकन पाउडर अर्थात् खरागेको लिएको छु। यो मैले दाइसोबाट किनेको हो। यदि तपाईँहरूलाई घरमै यो कोना बनाउन चाहनुहुन्छ भने म यसको रेसिपी राखिदिनेछु। यसको लागि तपाईँले कमेन्ट गर्नुहोला है त। भिडियोमा देखाए जस्तै गरी चिकनलाई काट्नुहोस्। यहाँ मैले 2 पिस चिकन अर्थात् 500 ग्राम चिकन विथ स्किन लिएको छु। 500 ml पानी एउटा बोलमा खनाउनुहोस् र 5 ग्राम सल्ट र सुगर एड गर्नुहोस् र राम्ररी मिक्स गरी चिकन एड गरी 15 मिनटसम्म राख्नुहोस्। 15 मिनटपछि यसलाई छान्नुहोस्। छानिसकेपछि यसमा रहेको पानीलाई सुकाउनको लागि किचन पेपरले पुछ्नुहोस्। यसलाई पानीमा भिजाउनुको अर्थ यो बाहिरबाट पाक्दा कडक देखिए तापनि खाँदाखेर भित्रबाट नरम हुन्छ। तेललाई 180 डिग्री सेन्टिग्रेडसम्म तताउनुहोस् र तातेपछि चिकनलाई फ्राइड चिकन पाउडरमा डुबाउनुहोस् र भिडियोमा देखाए जस्तै गरी चिकनलाई तेलमा 3 देखि 4 मिनेटसम्म पकाउनुहोस्। चिकन पाकिसकेपछि यसलाई निकाल्नुहोस्। डेकोरेसनको लागि मैले यहाँ गाजरको पुतली बनाउन गइरहेको छु। तपाईँहरूले पनि यस भिडियोलाई फलो गरेर बनाउन सक्नुहुन्छ। त्यसको लागि भिडियोमा देखाए जस्तै गरी गाजरलाई काट्नुहोस् र बनाउनुहोस्। हामीले बनाएको फ्राइड चिकन तयार भयो। निरा मोयासी एतामे बनाउनको लागि भिडियोमा देखाए जस्तै गरी निरालाई काट्नुहोस्। निराको डाँठ अर्थात् मोटो भाग अलग र पत्ताको भाग अलग अलग गर्नुहोस्। निरालाई नेपालीमा लसुनको पात भनेर पनि बुझ्न सक्नुहुन्छ। निरा मोयासी एतामे बनाउनको लागि 2वटा अन्डा फोरेर राख्नुहोस्। त्यसै गरी अघि काटेको निरालाई धोएर राख्नुहोस्। बिन्स स्प्राउट 1 प्याकेट अर्थात् 200 ग्राम, सियोकोसो स्वादअनुसार तयार गरेर राख्नुहोस्। ओइल एड गर्नुहोस् र अन्डालाई राख्नुहोस्। भिडियोमा देखाए जस्तै गरी अन्डालाई पकाउनुहोस्। अन्डा धेरै बेरसम्म पकाउनु हुँदैन, किनभने फेरि यो पछि पनि राखेर पकाउनुपर्छ। यसलाई अलग भाँडोमा खनाउनुहोस्। त्यही भाँडोमा थोरै तेल खनाउनुहोस् र मोयासीको डाँठ अर्थात् फेदको भागलाई राख्नुहोस्। एकछिन सतै गर्नुहोस् र बाँकी रहेको निरा एड गर्नुहोस्। त्यसपछि बिन्स स्प्राउट मोयासी एड गर्नुहोस्
र एकछिन सतै गर्नुहोस्। त्यसपछि एग एड गर्नुहोस् र फेरि चलाउनुहोस्। एकछिनसम्म चलाएपछि सियो कोसो एड गर्नुहोस् र राम्ररी मिक्स गर्नुहोस्। लास्टमा गोमा अबुरा थोरै राख्नुहोस् र चलाउनुहोस्। मोयासी निरा एतामे तयार भयो। यसलाई तपाईहरूले रोटी र भातसँग पनि खान सक्नुहुन्छ।